सन्ने राखिदिनु ल। अब मागेन भने धन्यवाद ल भनिदिनु खाने बहिनी धन्यवाद त ठिकै छ भाडा निकाल न भन्नु नि। हेलो एभ्रिवान, वेलकम टु न्यू ब्लग तासी डिलो फ्यापुली से भन्ने। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। सो आज पनि बिहानखेरि चाहिँ घाम लागिरहेछ, तर म आफ्टरनुनको चाहिँ ग्यारेन्टी दिन सक्दिनँ है, पानी पर्छै पर्छ भन्ने त थाहा छ। सो आज चाहिँ म मेरो स्कुटी धुन जाँदैछु। अन्त यो हिजो जुन चाहिँ सौदा गरेको थिएँ हो, त्यसमा चाहिँ यो जुन चाहिँ मम्मीले तेल ल्याउनु मान भन्नुभएको थियो, त्यो चाहिँ पाउचको लिनु भन्नुभएको थियो सर। मैले चाहिँ बटलको लिएर आएँ, त्यो एक्सचेन्ज पनि गर्नुपर्छ है। सो थुप्रै छ काम, सो तपाईँलाई यही देखाउनेछु। र मेरो आज यो कपाल पनि काटिदिउँ भनेको, गरममा हुन्छ नि सिक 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 भयो, त्यसले गर्दाखेरि चाहिँ। सो हेर्दै गर्नुहोस् आज ब्लग, मजा आउँछ। मम्मी म गएको है, लौ त म निस्केँ है। कस्तो छ अर्को कामलाई लौ त गाइस, म निस्केँ। म चाहिँ गएँ कि, अन्त त्यो जुन चाहिँ सामान थियो आधी, फेरि एक दुईवटा सौदाहरू पनि थियो है, त्यो साटेर पनि लिएर पनि पुरै पुरा थाकेँ। त गरम भइरहेछ पनि, तर पनि हेलमेट इज मोस्ट इम्पोर्टेन्ट। सो अब चाहिँ म गइकन कपाल काट्छु, स्कुटी धुन्छु है। स्कुटीको गति यस्तो भइरहेको छ, डरै लाग्दो हुन्छ नि मैला चाहिँ। सो अब यसलाई स्याहार सुसार गर्नुपर्छ। सो हेर्दै गर्नुहोस्, म सिधै माथि पुगिकन गर्छु है। सो गाइस म आइपुगेँ है, पुरा गरम परेछ, अब चाहिँ कपाल काट्छु, सबै काट्छ अब चाहिँ। बल्ल एक घन्टामा मेरो टर्न आयो, ठिकै छ हौ। कति भन्दा माथिको अलिक छोटाउ ल। काटेन है, खिचिरहेको छु मेरो, तिम्रो दामी निकाल्दैछु नि। कस्तो मेरो मान्छेले बोलाउँदै छ। सो गाइज, यो मान्छेले पनि अस्तिदेखि भ्लग गर्छु एडिटिङ गर्नु पनि सिकाइ माग्यो हो, हामीले अहिलेसम्म गरेको छैन गर्नु चाहिँ। अब युट्युब च्यानल खोलिदिनु अरे, आज फेसबुक पेज पनि खोलिदिनु अरे हो, त्यहाँबाट चाहिँ गर्नु थाल्छ अरे हो। है तिम्रो चाहिँ फलोवर्स लिएको आउँदैन अरे, त्यो म बनाइदिन्छु नि अहिले ल, सजिलो छ। सो म चाहिँ यहाँनिर कपाल काटेको चाहिँ निकै भयो, हामी केटाहरू सबै यहीँ आउँछ है, स्कुल पढ्दादेखिको यहीँ काट्छौँ। सो त्यही भएर चाहिँ यहीँ आउँछु, राम्रो काट्छ। अहिले चाहिँ कति 12:30 एक बजे होला हौ, पुरा भोक भोक पनि लाग्यो। अब चाहिँ गएर स्कुटी धुनुहुन्छ, त्यहाँबाट मात्रै गयो काट्दैछ। पानी पनि उडाइदेऊ ल, दारी हो जुङ्गा चाहिँ हल्का मिलामा देऊ न, लामो लामो लाग। ए पलाउँछ पलाउँछ अन्त अलिअलि मात्रै, मेरो त जग्गा जग्गामा छ है, पलाउनु पर्छ त डल्लै पलाउनु। त्यही त हो नि, त्यस्तो त्यो खुट्टाहरूतिर हुन्छ नि कपाल, त्यस्तो छ नि एउटा छ नि, प्लेन छ प्लेन हाम्रो गाइस। आज चाहिँ छोटै पारिदिएको नि, साह्रै मिलेन नि त कि, अलिक कलिलो कलिलो काटेर त लु त म निस्केको। अब चाहिँ स्कुटी धुम भनेको त पानी पर्ने रहेछ नि हौ,
यो मान्छे हो मालिक, लखपति लखपति छ यो मान्छे चाहिँ, पुरा कमाउँछ। म निस्केको है, अब उयो धुनु नमिल्ने रहेछ, मेरो दोकानको अलिअलि सौदा छ, त्यो लगेर जाने हो। सो म निस्किन्छ है अब। सो गाइज, म सामानहरू किनेर है बजारमा पुरा जाम थियो, गर्नु पाइनँ है। यो दोकानको सौदा थियो, अन्त यो टिक्कीमा पनि छ है, अगाडिपट्टि ज्यादा राखिनँ। सो यहाँनिर यो तपाईँहरूलाई देखाउनु मन लाग्यो नि त, यो थियो हाम्रो सिन्कोना प्लान्टेसनको नयाँ फ्याक्ट्री चाहिँ। अन्त यतापट्टि पनि छ ल्याबोरेटोरीहरू हो, अन्त ल्याबहरू। यो चाहिँ जब न्यु नयाँ भयो त्यहाँदेखि चाहिँ बन्द भएको, 2000 इयरदेखिको म जन्मेँ त्यहाँदेखिको बन्द भएको रहेछ। यो गोडाउनहरू भयो, उमाथि पनि छ, यो पनि ल्याबहरू होला सायद, माथिनिर पनि छ रिसर्च सेन्टर है। होइन रुखहरू सानो ठुल्ठुलो छ नि। अब अहिले पनि फिलहाल यो जति पनि फ्याक्ट्रीहरू छ है, यो चल्दै गरेको भए त अब दामी हुन्थ्यो होला मङ्पू, यति बेला डरलाग्दो डेभलप भइसकेको हुन्थ्यो होला है। तर फिलहाल त्यस्तो पछाडि त छैन, तर पनि हुन्छ नि अब कति कुराको सुविधाहरू छैन मङ्पूमा है। तर अब यो चलेको भए चाहिँ त्यो इम्प्लोइमेन्टको पनि हुन्छ नि अब त्यस्तो क्राइसिस हुँदैन थियो होला होइन। धेरै प्रब्लमहरू छ मङ्पूमा, अन्त त्यो हुन्थ्यो होला, सबै फुलफिल हुन्थ्यो होला है। सो लु म गएको है, अब चाहिँ घर पुगेर भेट्छु डाइरेक्ट। लो त गाइस, म आएर पनि नुहाइदा गरेँ है, आफूलाई अर्कै फिल हुनु हल्लो कहाँ भएर छ, कपाल ज्यादा भएछ अस्ति। सो अब चाहिँ म खाना खान्छु, भोक लाग्यो पुरा, उफ कस्तो शीतल पनि भयो त्यति बेलाखेरि नुहाउँदाखेरि चाहिँ उपस्थित हुनु। हेर्नु न, कालै भएर छ, घाम पनि लागिरहेछ हो, स्कुटी धुम भनेको त्यो पनि यो वेदरले गर्दाखेरि आँखा होइन, अचानक पानी पऱ्यो भने बिचोक हुन्छ भनेर मैले धुइनँ है। सो म खाना खान्छु है, आया के रहेछ सब्जी, यो हो प्याजको यो होला हौ, त्यहाँबाट आलु रहेछ, त्यो भात रहेछ है, अब तताएर खानुपर्छ। सो गाइस, मैले चाहिँ खाएँ है, म त भिडियो गर्नु बिर्सेछु, खाएको त्यस्तो भोक लागिरहेको थियो कि, खाइपट हाल्यो ब्लग गरेर देखाएर खाऊँ भने म साप खाइ त हाल्यो। सो गाइज, म खानासाना खाएर है एकछिन फ्यानमा मजाले रेस्ट गरेर चाहिँ मिमी आउनुभएछ कि, अन्त मिमीको सामान पठाउनु भएको छ। सामान चाहिँ के भन्दा मोमो र त्यो के भन्छ झालमुरीहरू माथि पाउँछ नि त यहाँ माथि दोकानमा कि, अन्त त्यो ल्याउँ गइदिएन भन्नुभयो नि त, सो म त्यही ल्याउनु जाँदैछु है, तपाईँलाई पनि देखाउँछु। हाम्रो बडीले चाहिँ अनुहार नदेखाउनु भन्नुभएको छ कि, झालमुरी बनाएको मात्रै देखाउनु भनेको छ नि त। सो यहाँनिर यहाँनिर फाटकमा छ दोकान चाहिँ, पुरी चाहिँ कसले खानु लागि, आफै ठिकै हो, आजको सकेछ है सामान पनि, मोमोसम्म पनि तिन डबल पुग्ने रहेछ, झालमुरी 10-10 रुपियाँको दुई जग्गा। एकैचोटि बनायो भने ढुक्कै हुन्छ त अन्त है, सर हाल्दै एक एकवटा बनाएर त उबाट चाहिँ कहाँ बेच्छ फेरि, ए त्यो सिम दोकानमा त्यहाँ भयो, यतापट्टि पनि खोलेको रहेछ त अन्त है। त्यो यता बासु जेसीको दोकान अलिक यतापट्टि, त्यो टक्कै त्यो ठुलो स्कुल जाने ओर त्यो उयसमै मुखमै ला पिरो खा भनेर खोर्सानी खोर्सानी खोर्सानीले पिरो छ नि, यहाँ सुवर्णाले पुच्का खाना टेक्छ अब।
आज ठुल्ठुलो रहेछ है आजकल त मजाले तेलहरू उयो भएको छ नि त ठुल्ठुलो हुँदो रहेछ है गुरुदेव गाडीमा हुन्छ हौ दुई तिनवटा ज्यादा हुँदा पनि गएको छैन ए के हुँदैन हौ तपाईँलाई पनि देखाउँछ न यसो माछल भइहाल्छ अस्ति उयसमा हालेको थिएँ कि उनलाई पुरा भने अरे तिमीलाई देखेको थिएँ भन्दै भने अरे हो एक लाखको नि कति भ्युज आएछ नि त उचका मेरो चाहिँ यहाँ रेडी हुँदैछ झालमुरे एउटा उयाँनिर ए फेरि कहाँ हो यहाँनिर झालमुरी बनाएको मिस भयो नि हौ गफको धुनमा त अचार अब मिठो त मिठो छ नि हौ त्यही भएर त किन्नु आउँदैछु त मागेन भने धन्यवाद ल भनिदिनु छ नि बहिनी धन्यवाद त ठिकै छ भाडा निकाल्न एउटा पानी कागजमा हालिदिनु ल गए पनि छ नि त कसरी झुटाउनु ल गएँ म ल त ए मैले हुन्छ ए मैले हो अब चाहिँ जाँदैछु सो अब चाहिँ पानी पर्ने रहेछ पक्का सिमसिम पर्दैछ अरे सो यहाँबाट ओह्रालो गयो भने चाहिँ रम्बी खोला पुग्छ है यहाँबाट ओह्रालै ओह्रालो गयो भने चाहिँ हजुर मेरो दार्जिलिङ भाइब्स म लिङ्क पठाइदिन्छु नि ल सो बडीहरूले सोध्नु थियो आज ब्लग हेर्छु ल भनेर तिमीले हेर्दामा सुम आइपुगे घर हजुर उयो पुगेन दुई डबलमा पुग्यो लु ए मिमीले पठाउनु भएको थिएँ चाहिँ ल त गाइस द्याट्स इट फर टुडेज भिडियो तपाईँलाई कस्तो के लाग्यो यो ब्लगमा कमेन्ट गरिदिनुहोस् लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् अनि सब्सक्राइब र यदि फेसबुकमा हेरिदिनुहुँदैछ भने चाहिँ प्लिज फलो गरिदिनुहोस् है त्यति भन्दै अर्को ब्लगमा भेट्नेछु सो बाई बाई